गनैचा कारखानाबाट उठेकी डोल्मा। डोल्मा होल्मो हास्य कलाकार एवं गायिका हुन्। अपराध, देउता, माटो बोल्छ, टुहुरो लगायत दर्जनौं हिट चलचित्रमा उनको अभिनय देख्न सकिन्छ। उनको स्वरमा दर्जनौं सेलो गीत पनि छन्। हिजो आजका कुरा, जिरे खुर्सानी, मेरी बासै, तितो सत्य जस्ता चर्चित टेलिफिल्ममा महत्त्वपूर्ण भूमिका निभाइसकेकी डोल्मा अहिले कलासँगै सामाजिक सेवामा पनि सक्रिय छिन्। तर यो अवस्थासम्म आइपुग्न विगतमा गर्नु परेका कठिन सङ्घर्ष भने उनी कहिल्यै बिर्सन नसक्ने बताउँछिन्। आफ्नो जीवन सङ्घर्ष उनले यसरी बताइन्। समय कति छिटो दौडिएको। चलचित्र क्षेत्रमा लागेको 30 वर्ष भइसकेछ। होल्मो र सेलो गाउन थालेको त झन् 32 वर्ष पुगिसकेछ। अरू कुरा के गर्नु, म जन्मेको नै 57 वर्ष भएछ। सिन्धुपाल्चोकको हेलम्बुको विकट गाउँ झ्याल्सामा जन्मिए। आमा बुवा आर्थिक रूपमा विपन्न हुनुहुन्थ्यो। कुटो कोदालो गरेर जीवनयापन चलेको थियो। गरिब परिवारमा जन्मिएकाले मेरो बाल्यकाल सुखद थिएन। विकट गाउँमा छोरी हुनुको अर्थ दोस्रो दर्जाको मानिसहरू हुनु सरह थियो। महिलालाई काम गर्ने मेसिन जस्तो ठानिन्थ्यो। अहिले पो महिलाका हक अधिकार सुनिश्चित भए। अझै कति हुन बाँकी नै छन्। लाउन खानैको दुःख थियो। लाज ढाक्न एउटा जामा पाइन्थ्यो। त्यसैबाट 2-3 वर्षसम्म धान्नु पर्थ्यो। कामको कुनै दुःख थिएन। घाँस काट्ने, वस्तु चराउने, चुलो चौको गरेर दिन बित्थ्यो। कपडा धेरै नहुने भएकाले हप्तौंसम्म एउटै जामा लगाउँदा त्यो मैलिएर कलेटी पर्थ्यो। गाउँमा रहुन्जेल चप्पल कहिले लगाउन पाइएन। बुवा आमा किसान भएकाले सधैँ पैसाको अभाव थियो। वर्षभरि पुग्ने अन्न आफ्नै बारीमा फल्ने भएकाले पेटभरि खान चाहिँ दुःख थिएन। सानो छँदा विद्यालय जान खुबै मन लाग्थ्यो। तर त्यस बेलाको समाजले छोरीको जातले पढेर के काम भन्थ्यो। छोरीहरूले मनका कैयौं चाहना दबाएर बस्नु पर्थ्यो। ठुला र महत्वाकांक्षी सपना देख्न पाइँदैनथ्यो। घाँस दाउरा मूल काम हुन्थ्यो। चुलो चौको, संसार। मलाई सम्झना छ, 9 वर्षको हुँदा पहिलो पटक म भागेर स्कुल गएकी थिएँ। गाउँको पल्लोपट्टि शेर्पाथाङ स्कुल थियो। घरको कामपछि लुकी छिपी स्कुल जान्थे। स्कुलमा शुक्रबार हुने कार्यक्रममा कहिलेकाहीँ नाच्थे। तर मैले आफ्नो नृत्यबाट कहिले हौसला पाइन। बरु निरुत्साहित गर्दै भन्थे, कस्तो लाज पचेकी रहेछे, यत्रा मान्छेका अगाडि कसरी नाच्न सकेकी। सानो छँदा म अलि चञ्चले र चकचके थिएँ। कहिलेकाहीँ घरको काममा ठग्थे पनि। पात सोत्तर बटुलेर ल्याउँदा डोकोको पुवालबाट पात देखिएला भनेर पुवाल नभएको थुन्से लिएर जान्थे। त्यसमा सोत्तर नखाँदै पनि हुन्थ्यो। आलु रोप्दा मेलामै निदाउँथे। आमाले खुबै गाली गर्नुहुन्थ्यो। गाईबस्तु चराउने क्रममा साथीसँग गट्टा खेलेर बस्दा उता गाईबस्तुले बाली स्वाहा पार्थे। काठमाडौँतिर भाग्दा बुवाको आम्दानी स्रोत कमजोर भएकाले दिनदिनै हामीलाई दुःख थपिँदै गयो। गरिबीबाट पिल्सिएकाले सहर गएर कमाउने सोच मनभित्र पलायो। बुवा आमाले सोच्थे, छोरी न हो, यसबाट के आशा गर्नु। तर मैले सोचे, सहर गएर केही कमाउन सके भने बुवा आमालाई सुख दिन्छु। गाउँकै केही साथीसँग कुरा मिलाएर 13 वर्षको उमेरमा मैले काठमाडौँ भाग्ने योजना बनाए। एका बिहानै पास सोहोर्न जङ्गल जाने बेला मैले डोकोमा अलिकति भुटेको मकै, मुला र पुरानो जामा राखेँ र काठमाडौँ गएर पैसा कमाउने सपना बोकेर सुटुक्क कुलेलम ठोके। हामी भागेको थाहा पाएपछि बुवाले पछ्याउनु भएछ। हेलम्बुबाट 3 घण्टा जति हिँडेर सेले गाउँ पुगेका थियौँ। त्यहाँ पुगेपछि बुवाले समात्नु भयो। मलाई बुवाले कहिल्यै पिट्नुहुन्थेन। तर आमा भने नराम्ररी रिसाउनु भयो। काठमाडौँ भाग्ने प्रयास असफल भएपछि म गाउँमै घाँस दाउरा गर्दै बसेँ। हामीलाई लाउन खानकै समस्याले थिच्दै गयो। त्यसैले बुवा आमाले मलाई काठमाडौँ गएर कमाइ गर्न अनुमति दिएपछि 14 वर्षको उमेरमा म काठमाडौँ आएँ। गाउँमा हुँदा पैसा कमाउन मन लाग्थ्यो। तर त्यो पैसा केमा खर्च गर्ने भन्ने हुन्थ्यो। सहर आएपछि मात्र कमाएको पैसाले राम्रो लगाउने र मिठो खाने सोच पलायो। गाउँमा हुँदा त कस्तो लाउने, के खाने खासै मतलब हुँदैनथ्यो। हामीले जे लगाइरहेका छौँ, जे खाइरहेका छौँ, सबैले त्यही गर्छन् होला जस्तो लाग्थ्यो।
हुन्थ्यो। रक्तममै हात हेर्दै रुन्थे। काठमाडौँमा मेरा कान्छा काका बस्नुहुन्थ्यो। उहाँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्थ्यो। उहाँको गलैँचा कारखाना थियो। म काकाकै कारखानामा काम गर्न थाले। त्यत्रो कारखानाको मालिक भए पनि काकाले मलाई भतिजी भनेर आफूसँग राख्नु भएन। अरू काम गर्ने केटीहरूसँगै बस्नु भन्नुभयो। अरूले जस्तै खटेर काम गर्थे। काकाले पुलपुल्याएको भए मैले दुःख के हो सायद थाहा पाउँदैनथे। त्यसैले काकालाई दोष दिन मनले मान्दैन। त्यसबेला काठमाडौँको बसाइ कष्टपूर्ण रह्यो। कारखानामा काम गर्ने 16-17 जना थियौँ। चावेलको एउटा कोठामा 7 जनासम्म सुत्थ्यौँ। गलैँचा बुने बापत काकाले दिनको 15 रुपियाँ दिनुहुन्थ्यो। गलैँचा बुन्ने काम कम कष्टपूर्ण थिएन। उनीको धागोले सेपेर हात रक्ताम्मै हुन्थ्यो। गलैँचा बुन्दा रक्ताम्मै भएको आफ्ना कलिला हात हेर्दै एकान्तमा एक्लै रुन्थे। त्यति बेलाको चोट अहिले पनि हातमा छ। 2 वर्ष गलैँचा बुन्ने काम गरेपछि परिवारकै सल्लाह अनुसार म भारतको जम्मू कश्मीर पुगे। काठमाडौँमा भन्दा बढी कमाइएला, दुःख पनि कम होला भन्ने लागेको थियो। तर वास्तविक दुःख त त्यहाँ पुगेपछि मात्र सुरु हुनेवाला थियो। त्यहाँ मैले सडकमा झाडु लगाउने काम गरे। झन् धेरै दुःख पाएँ। कान्छा काकासँगको मिलन र बिछोड। यस्तै दुःखका माझ मेरो जीवनमा कान्छा लामा आए। हेलम्बु नै घर भएका कान्छा कश्मीरमै सुपरभाइजरका रूपमा काम गर्थे। उनले मलाई मन पराए। बुवासँगको सल्लाह अनुसार 16 वर्षको उमेरमा कान्छासँग मेरो विवाह भयो। विवाह गरेको 6 महिनापछि म गाउँ फर्किएँ। तर गाउँ फर्केको केही दिनपछि नै कान्छा रोजगारी खोज्दै काठमाडौँतिर हानिए। दुःखै भए पनि म घरमा पुलपुलिएर हुर्केकी थिएँ। कान्छा हिँडेपछि म पनि एक्लै भएँ। घरमा मैले माटोको काम गर्नु पर्थ्यो। साह्रै दुःख पाएँ। ससुरा कान्छी श्रीमती कहाँ बस्थे। सासु चाहिँ जेठो छोरासँग बस्थिन्। घरभन्दा अलिक मास्तिर चिहान थियो। म रातभर डरले सुत्न सक्दिनथे। गाउँमै हुँदा हाम्रो छोरा जन्मियो। अब छोरा पनि हेर्नुपर्ने भएपछि कामको बोझ झन थपियो। त्यो भन्दा त काठमाडौँमा गलैँचा बुन्ने काम नै ठिक लाग्न थाल्यो। धन कमाउन हिँडेका कान्छा पनि फर्केका थिएनन्। त्यसैले 6 महिनाको छोरालाई डोकोमा बोकेर म काठमाडौँ हिँडेँ र फेरि गलैँचा बुन्ने काममा लागे। केही दिनपछि थाहा भयो कान्छा पनि बौद्धमा मिस्त्री रहेछन्। भेट भएपछि हामी पुनः सँगै बस्न थाल्यौँ। काकाले गरी खानु भनेर दिएको 10,000 रुपियाँले कारखाना खोल्यौँ। त्यसपछि हाम्रा अरू 3वटी छोरी जन्मिए। तर कान्छासँग सम्बन्ध धमिलिँदै थियो। 4 जना छोराछोरी भइसकेपछि हामीले सम्बन्ध टुङ्ग्यायौँ। श्रीमानसँग छुटिएपछि छोराछोरीको लालन पालन र पढाइ लेखाइ गर्नुपर्ने दायित्व मै माथि आइलाग्यो। त्यसैले सन्तानकै लागि भए पनि अझै दुःख गर्न थाले। आफूले पढ्न नपाए पनि छोराछोरीलाई पढाउनु पर्छ भन्ने ठानेर राति 1 बजेसम्म काम गर्थे। बिहान 5 बजे उठेर बच्चाहरूलाई खाना खुवाउने, लुगा धुने लगायतका काम गर्थे। त्यति बेलै हो म रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम फुलबारीमा गीत गाउन गएको। मेरो स्वर धेरैले रुचाए। नेपाल टेलिभिजनमा आफ्नो संस्कृति झल्काउने गीत गाउने अवसर पाएँ। अलिअलि गर्दै म कला क्षेत्रमा प्रवेश गरेँ। यस क्षेत्रमा मैले पैसा कमाइन, बरु गाउँबाट ल्याएका धेरै घिउ खर्च गरे। तैपनि यस क्षेत्रले मलाई तमाम दर्शकमा चिनायो। पछि केही आम्दानी पनि भयो। चलचित्र क्षेत्रले मेरा लागि अवसरका थुप्रै बाटो खुला गरिदिएको मैले स्वीकार्नु पर्छ। दुःख र सङ्घर्षबाट भाग्ने कुरा मैले कहिल्यै सोचिन। फेरि जीवन भनेकै सङ्घर्ष रहेछ। नवराज कुँवरले लेख्नु भएको यो सामग्री हामीले शिलापत्र.com बाट साभार गरेका हौं।